पुनेश्वर यहाँलाई स्वागत छ। धन्यवाद, नमस्ते। हाम्रो थम्बनेल हेरेर हाम्रो दर्शकहरूले थाहा पाइसक्नुभयो सर, रेशम चौधरीलाई जन्मकैद सजाय सुनाइरहँदाखेरि उता तपाईँको बहिनी एलिजा गौतमले चाहिँ म देशमा आगो बाल्छु, देशमा आगो लगाउँछु, नेपाल बन्द गर्छु भनेर भनिराख्नु भएको छ, होइन? के भन्नुहुन्छ सर यो विषयलाई लिएर, के भन्नुहुन्छ? अब एलिजा गौतम मेरो आफ्नै साक्षी बहिनी होइन, वा मुखबोला बहिनी हो। यसरी पनि तपाईँले भन्न सक्नुहुन्छ कि एलिजा गौतम पनि गौतम, पुण्य गौतम पनि गौतम। त्यो हिसाबले अब गौतम चेलीको हिसाबले पुण्य गौतमले बहिनी भन्दाखेरि अन्यथा हुँदैन। अनि ऋषि धमरालाई तपाईँले ज्वाइँ पनि भन्नुहुन्छ अरे, त त्यो आधारमा त धेरै नजिक भएन र? अब बहिनी भएपछि त ज्वाइँ भन्नु पऱ्यो, एलिजा बहिनी हो त्यस कारण ज्वाइँ भनेको हो। अब जहाँसम्म मलाई लाग्छ, चाहे नाता सम्बन्ध जेसुकै होस्, हुन त वामदेव गौतमलाई पनि मैले अङ्कल भन्नुहुन्छ, किनभने कतिपयलाई त साँच्चै नै अङ्कल भतिजा भन्ने भ्रम पनि रहेछ, किनभने ज्यान पनि उस्तै लम्बोदर, अब मोटो घाटो, अनि हृष्टपुष्ट, अब आवाज पनि अलिकति बोल्ड कमान्डिङ दुवैको। त्यो हिसाबले वामदेव गौतमको तपाईँ भतिज हो भनेर सोध्नेहरूको पनि कमी छैन। अब त्यस्तै नाता होला। जहाँसम्म मलाई लाग्छ, अब एलिजा गौतम जसले अहिले यो नागरिक उन्मुक्ति भन्ने पार्टीको तर्फबाट केन्द्रीय सदस्य पद सम्हालिरहनु भएको रहेछ, उहाँलाई राजनीतिमा भाउँतो छुट्यो, उत्पात उखर मौलो भयो। उहाँको सबभन्दा ठुलो परिचय भनेको उहाँ कलाकार हो, नायिका हो, आदि इत्यादि छँदैछ। अनुराग भन्ने फिल्ममा उहाँले समुद्र पण्डित सह अन स्क्रिन रोमान्स गर्नुभएको छ, तर पनि उहाँको वैवाहिक सम्बन्ध ऋषि धमलासँग गाँसिएर उहाँ सुमधुर वैवाहिक जीवनमा हुनुहुन्छ। उहाँहरूको दाम्पत्य जीवनको म उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। अब यो रेशम चौधरीको पार्टीमा उहाँ लागिसकेपछि हल्लाहरू त्यतिखेर के भयो भने, अब एलिजा गौतमलाई त्यो पार्टीले सायद राज्य मन्त्री बनाउँदैछ, तर त्यो सिचुएसन आएन, त्यो सपना उहाँहरूले पाल्नु भएको रहेछ, पुरा भएन। र अब त्यो राष्ट्रिय उन्मुक्ति पार्टी, नागरिक उन्मुक्ति पार्टी ले सायद उहाँलाई असाइनमेन्ट दियो, खटायो, बोल्न अरायो, त्यसपछि उहाँले बोल्नु भएको बुझिन्छ। र यो आगो बाल्ने जुन अभिव्यक्ति दिनुभएको छ, एक त यो आफैमा हास्यास्पद छँदैछ। अब कहाँ किन आगो बाल्ने, कुनै औचित्यता छैन। त्यो आगो, त्यो झिनो आगोलाई निभाउनको लागि दमकलै चाहिँदैन, दुई चारजना जनता नै पर्याप्त हुन्छन्। अर्को कुरो, हत्या अभियोगमा कैलाली टिकापुरमा त्यहाँ जुन ढङ्गले प्रहरी दाजुभाइ दिदीबहिनी बालबालिकाहरूको हत्याको रगतले हात कटकटिएकाहरूलाई उन्मुक्ति दिलाउँछौँ भन्नु आफैमा यो अतिवादी कुरा हो र यो गैर राजनीतिक कुरा हो। झडपमा भएको भन्ने छ नि त सर, त्यो झडप भएको बेला झडपको क्रममा चाहिँ घटना भयो भन्ने छ, होइन? झडप त कसले सृजना गर्यो, झडप हो कि अथवा म्यासेकर हो कि गौर हत्याकाण्ड जस्तै हो कि भन्ने कुरो त दुनियाँ गवाह छ, साक्षी छ। फेरि अर्को कुरो मैले तपाईँलाई भनिहालेँ, यो नागरिक उन्मुक्ति पार्टीले अहिले नेपाल बन्द गर्छु भने रहेछ, मलाई अचम्म लाग्यो। यो जाउँ सर, जाउँ, साउन्ड ठिक छ, भन्नु न, यो धेरै ठुलो आवाज छ, जेटै आएछ कि फरक पर्दैन सर यस्तो साउन्ड, कहाँ यसले पुरै खाइदिन्छ। यो नागरिक उन्मुक्ति पार्टी, एलिजा गौतमसँग सम्बद्ध पार्टीले हामी नेपाल बन्द गर्छौँ भन्नुभएको रहेछ। अचम्म के लाग्यो भने, यो पार्टी अहिले सरकारमा पनि छ, खुद रेशम चौधरीको श्रीमती भूमि सुधार मन्त्री हुनुहुन्छ, देशमा शान्ति, अमन, चयन, खुसहाली कायम गर्ने जिम्मेवारी लिएको भनिएको सरकारको मन्त्रीको तर्फबाटै यदि नेपाल बन्द हुन्छ भने योभन्दा ठुलो अनैतिक कुरा के हुन्छ? हो, नेपाल बन्द कस्तो बेलामा हुनसक्छ भन्दा, कहिलेकाहीँ गम्भीर राष्ट्रिय सङ्कटहरू आयो, स्वस्फूर्त रूपमा जनताले सटर तान्छन् र नेपाल बन्द गराउँछन्। कुनै महानायकको त्यस ढङ्गको अवसान भयो भने त्यस बेला पनि स्वस्फूर्त सटर बन्द हुनसक्छ। कोरोना कालमा नेपाल बन्द आफै भयो, यो नेपाल बन्द कसैको रहर होइन, बाध्यता हो। आफ्नो माग पुरा गर्ने आन्दोलनको सबभन्दा उच्चतम शान्तिपूर्ण सत्याग्रहको स्वरूप हो नेपाल बन्द।
तर अहिलेको परिस्थितिमा यो नेपालभन्दाले गरिब मजदूर रोगी असहाय अपाङ्ग गरी खाने वर्गको ढाड सेक्ने हुनाले यो बन्द आफैमा सदाको निम्ति बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ। म आफै नेपाल बन्द गर्दा गर्दा हैरान भएको मान्छे, मलाई अहिले पनि सम्झना छ, बिङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु। 2049 सालमा पहिलोचोटि जतिखेर म स्कुलले छात्र थिएँ, एसएलसीको तयारी गरिरहेको थिएँ, त्यतिखेर यो टनकपुर भन्ने एउटा राष्ट्रघाती सम्झौता भएको थियो गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा। त्यो विरुद्ध हामीले नेपाल बन्द गरेर निजगढ क्षेत्रलाई हामीले चक्काजाम गरेर एक ढङ्गले जनतालाई सुसूचित गराएका थियौँ र त्यो बेलाको नेपाल बन्द शानदार रूपमा सफल पनि भयो। अब बेला बेलामा नेपाल बन्द भयो, म अलिकति भन्छु तपाईँलाई, जहाँसम्म यो अहिले एक खालको दण्डहीनता इम्प्युनिटीको कुरा आइरहेछ, हत्या हिंसा रक्तपातमा संलग्नहरूलाई सात खत माफ गर्ने गरी सरकारले एउटा अध्यादेश ल्याउने तयारी गरिरहेको बेला, धन्यवाद सर्वोच्च अदालत जसले जिल्ला अदालत र पुनरावेदन अदालतको फैसलालाई सदर गरिदियो, यानि कि रेशम चौधरीलाई आजीवन कारावास, लक्ष्मण चौधरीलाई उन्मुक्ति भयो अहिले, र केही मान्छे फेरि अहिले उहाँको सर्वोच्च अदालतले फैसला गरिसके पछाडि उहाँ त फेरि पुनरावेदन जान्छु भनिरहनु भएको छ त सर, केही न केही रिजन होइन, पुनरावेदन भन्दा नि त्यसलाई भ्याकेट भन्छ। अब त्यो पुनरावलोकन गर्ने अवस्था छ कि छैन त्यसमा प्रधान न्यायाधीशले स्वीकृति दिनुपर्ने हुन्छ, भ्याकेटको निम्ति सजिलो छैन, सर्वोच्च अदालतको एकचोटि भइसकेको फैसला फेरि उल्टाउन सकिँदैन। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भनेको, भ्याकेटमा गएर पनि केही तातो पानी लाग्दैन, उहाँको अगाडि एउटा बाटो रहेछ, खुल्ला बाटो, त्यो भनेको चाहिँ के भने राष्ट्रपतिका चालचलन राम्रो भएको, कारागार बस्दाखेरि निजको चालचलन राम्रो भएको भन्ने आधारमा उन्मुक्ति लिने वा बाँकी कैद मिना गर्ने छुट लिने यो खालको सिचुएसन हुँदो रहेछ। अब आजन्म कैद भनेको सायद उहाँलाई जन्म कैद भनेको 20 वर्ष हो कम्तीमा पनि, र त्यो 20 वर्ष घटाएर अब उहाँ 74 परेको 84 निस्किने अथवा यही बिचमा निस्किने चाँजो पाँजो मिलाउने होला। तर सर्वोच्च अदालतले यदि पूर्णपाठमा अब पूर्णपाठ आउन बाँकी छ, गम्भीर जघन्य हिंसा र अपराध कसुरमा संलग्न भएको, क्रूर हत्यामा संलग्न भएको भन्ने लेखिदियो भने राष्ट्रपतिबाट आम माफी दिन मिल्दैन, किनभने हाम्रो कतिपयले भन्डानु भएको छ, हिजो मात्रै एलिजा गौतमले अब देश बन्द गर्छौँ निर्दोष हुनुहुन्छ भनेर भन्डानु भएको छ, केही न केही प्रमाण केही न केही कारण भएको कारणले त बोल्नु भएको होला। पछाडि एलिजालाई कलाकारिता थाहा होला, ऋषि पत्नी हुनुहुन्छ, अब उहाँलाई कानुन नियम ऐन केही पनि थाहा छैन, एक त त्यो आफैमा कोर्टको मानहानी हो, कन्टेम्प अफ कोर्ट हो, त्यसो गर्नै मिल्दैन, अदालतको फैसला विरुद्ध आगो बाल्छौँ भन्नु कानुनी कारवाहीको भागीदारी हुनको निम्ति तयार हुनु सराह हो, किनभने यदि अदालतले कन्टेम्प अफ कोर्ट लगाइदियो भने उहाँलाई सजाय हुनसक्छ, खैर त्यतातिर सिचुएसन नजाओस् म पनि चाहन्छु। ऋषिजी भन्नुहुन्छ सर्वोच्च अदालतको फैसला बद्लिँदैन किनभने सर्वोच्चको निर्णयलाई मान्नुपर्छ, अब ऋषि पत्नी हामी मान्दैनौँ यो फैसला गलत छ भनेर उहाँ चाहिँ यो फैसला अब कसरी उल्टिन्छ उहाँहरूलाई थाहा पनि छैन, उहाँले सायद अब आफ्नो पार्टीभित्र एउटा चाकडी गर्न खोज्या होला, नेतृत्वलाई रिजाउन खोज्या होला, यस्तै यस्तै सिचुएसन होला मलाई त्यस्तो लाग्छ, र यो फैसला उल्टाउन किमार्थ सम्भव छैन, र मैले तपाईँलाई भनिहालेँ क्रूर हत्या र जघन्य अपराध भनेर पूर्ण पाठमा लेखियो भने राष्ट्रपतिले पनि आम माफी दिन मिल्दैन, यस्तो अवस्था हुन्छ यहाँ। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि यो अवस्थामा रेशम चौधरी एक त अब चुनाव लड्नै सक्दैनन् निस्किए पनि, किनभने अब उनले जघन्य अपराध अन्तर्गत सजाय पाइसकेका छन्, हत्या फौजदारी केस हो, र जे भए पनि अब एलिजा गौतमले अब भविष्यमा कुनै पद प्राप्तिको लालचा राखेर यो भन्नुभयो, ऋषिजीले त अब होइन यहाँ उन्मुक्ति नै हुँदैन, कुनै पनि त्यस्तो सिचुएसन छैन भनेर भनिरहनु भएको छ। खैर म तपाईँलाई भन्न चाहन्छु, कैलाली टिकापुर हत्याकाण्डको एकचोटि सिन सम्झिनुहोस् त, मलाई आज पनि झल्झली सम्झना हुन्छ, तत्कालीन गृहमन्त्री वामदेव गौतमले रोस्टममा उभिएर कठोर हृदयको पत्थर सरह दिल भएको भनिएको वामदेव गौतमको सायद हृदय पग्लियो र उहाँको आँखाबाट बलिन्द्र धारा आँसु खसेको थियो, एसएसपी लक्ष्मण नेउपाने लगायतका दर्जनौँ प्रहरी अफिसरहरूको बलिदान भयो त्यहाँ, त्यहाँ वीरगति प्राप्त गर्नुभयो, उहाँहरूमाथि भाला रोपेर काटी काटी रेटी रेटी रगतको खोला बगाएर त्यहाँ हत्या भएको छ, त्यसै गरी कति बालबालिकाहरूले आफ्नो जीवन आहुति गर्नु पऱ्यो, प्राण गुमाउनु पऱ्यो, हुन त थारू बस्तीमा पनि ज्यादती भयो
त्यहाँ घुसपैठ पनि भयो भन्ने कुरा छ। थारूहरूमाथि भएको ज्यादतीको पनि अन्वेषण हुनुपर्छ, छानबिन हुनुपर्छ र दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। तपाईँलाई एउटा कुरो भनिदिइहालौँ, त्यसो त मैले प्रष्ट रूपमा तपाईँलाई भन्नुपर्दा यो मोहम्मद अफताद आलम जो क्रूर अपराधी हो, अहिले इटाभट्टामा मान्छे पोलेको अभियोग स्वरूप आजन्मा कारावास भोगिरहेछ, त्यो मान्छेले जब इटाभट्टामा मान्छे पोल्ने अवस्था आयो, तपाईँलाई मैले भनिदिइहालौँ त्यतिखेरको अवस्था मैले तपाईँलाई सम्झना गराउनुपर्छ। त्यतिखेर इटाभट्टामा मान्छे पोल्दा सायद कैलाली टिकापुरको एसपी अथवा डिएसपी वा त्यहीँ हुनुहुन्थ्यो, लक्ष्मण नेउपाने नै हुनुहुन्थ्यो, त्यो पाप पनि करायो भनेर दावी गर्नेहरू पनि छन्। यद्यपि यो विषयमा मलाई केही भन्नु छैन, मेरो कुरा के भने थारू बस्तीमा यदि ज्यादती भएको छ भने दुधको दुध पानीको पानी छुट्याउनुपर्छ, त्यसको पनि छानबिन हुनुपर्छ। हुन त अहिले नयाँ नयाँ विषयहरू आइरहेका छन्, अब रेशम चौधरीलाई मुक्ति दिलाउनको लागि उनलाई मुक्तिदाता जस्तो पेश गरिएको छ चुनाव जित्दै भए, वा 74 सालदेखि जेलमा रहेका रेशम चौधरीको विषय तपाईँले राम्रोसँग बुझ्नु भएको छ। चुनाव जित्दै महामानव कोही पनि हुँदैन, उहाँले उहाँको पत्नीले यसपालि चुनाव जित्नुभयो। पत्नी र पति भनेको फरक कुरा हो, राजनीतिमा नाता सम्बन्ध होला आफ्नो ठाउँमा छ, राजनीति भने अलग कुरा हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्नै पर्छ, कि यो एउटा दुर्दान्त हत्याकाण्ड हो। यो मलाई जहाँसम्म लाग्छ अब प्रष्ट रूपमा मैले भन्दा विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र सायकभन्दा पनि खुङ्खार खालका अपराधीहरू यसमा संलग्न भएका छन्। हत्या अभियोग क्रूर हत्यालाई 7 खत माफी दिन पाइँदैन, 5 खत माफी दिन पाइँदैन। हत्या भनेको हत्या नै हो, अपराध भनेको अपराध नै हो र यो यसबाट समाजले मुक्ति दिनुपर्छ। राजनीतिभित्रको अपराधीकरण र अपराधभित्रको राजनीतिकरण यानि कि क्रिमिनल पोलिटिक्सलाई जहिले पनि हामीले हेट गर्नुपर्छ। यो देशमा शान्तिको परेवा उडिसकेको छ, त्यस कारण सुनपानी छर्किने 7 खत माफी दिने भन्ने कुरै आउँदैन, दण्डहीनताको अन्त्य गर्नुपर्छ। इन्टरनेसनल ह्युमन राइट्स लले पनि यसै भन्छ, इन्टरनेसनल जुरिसप्रुडेन्स लको पनि नजिर यही छ र सायद सर्वोच्च अदालतले एकपछि अर्को राम्रो निर्णय गर्दैछ। जस्तो कि लोकप्रियतावादको भाउतोमा लागेर दुष्प्रचारको शिकार भएर सर्वोच्च अदालतले फैसला गर्दैन भने